नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। अहिले नेपालमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमणको खुबै चर्चा छ। पछिल्लो 3 वर्ष कार्यकालमा तेस्रो पटक नेपाल आउन लागेका मोदीको भ्रमण तालिका भारतका अधिकारीले सार्वजनिक गरिसकेका छन्। यसअघि नेपालको परराष्ट्र मन्त्रालयले 25 मे अर्थात् 11 जेठमा मोदी नेपाल आउन सक्ने सङ्केत गरेको थियो, तर भारतले त्यसको 2 साता अघि नै मोदी नेपाल आउने जानकारीसहित भ्रमण तालिका पठाएको हो। तेस्रो पटक प्रधानमन्त्रीका रूपमा नेपाल आउन लागेका मोदी नेपालमा संविधान जारी भएपछि अर्थात् भारतले भूकम्प लगत्तै नेपालमाथि नाकाबन्दी लगाएपछि भने पहिलो पटक नेपाल आउन लागेका हुन्। त्यसैले पनि मोदीको यो नेपाल भ्रमण आम नेपालीका निम्ति अर्थपूर्ण मानिएको छ। नेपालमा संविधान जारी हुँदा भारतले त्यसलाई स्वागत नगरेर त्यसैको प्रतिक्रिया स्वरूप उठेको तराई मधेसको आन्दोलनको आडमा नेपालमा नाकाबन्दी लगाएको थियो। मधेसी दलहरूको असन्तुष्टिमा मलजल गर्दै नेपालमा नाकाबन्दी लगाइँदा प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले त्यसको कडा प्रतिवाद पनि गरेका थिए। अहिले तिनै केपी शर्मा ओली दोस्रो पटक नेपालको प्रधानमन्त्री बनेका छन्। हिजो भारतले नाकाबन्दी लगाउँदा राष्ट्रियता र स्वाधीनताको स्पष्ट अडान र मुद्दामा चट्टान झै उभिएकै कारण ओलीले दिल्लीसँगको सम्बन्ध बिगार्नु परेको थियो। अहिले ओली र दिल्लीका बीचमा सम्बन्ध सुधार उन्मुख कोर्समा प्रवेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 2 दिने राजकीय भ्रमणका क्रममा यही वैशाख 28 गते जनकपुर हुँदै काठमाडौँ आउँदैछन्। मोदीको यो भ्रमण धार्मिक स्थलबाट सुरु भएर धार्मिक स्थलमै समापन हुने भएकाले सद्भाव तथा सांस्कृतिक भ्रमणका रूपमा समेत अर्थ्याइएको छ। तर कूटनीतिक मामिलाका विज्ञहरू भन्छन्, भारतीय प्रधानमन्त्री मोदीले अहिले नेपालसँगको सम्बन्ध सुधारभन्दा बढी चीनसँग नेपालको बढ्दो सामिप्यतालाई प्रभावमा पार्न नेपाल भ्रमणको तालिका हतार हतार सार्वजनिक गरेका हुन्। किनकि मोदीको यो भ्रमण तालिकासँगै प्रधानमन्त्री ओलीको प्रस्तावित चीन भ्रमण र चीनबाट हुन सक्ने भनिएको उच्चस्तरीय भ्रमणको तालिका समेत प्रभावित भएको छ। तर पनि विज्ञहरू भन्छन्, यो भ्रमणलाई नेपालले सदुपयोग गर्न सक्नुपर्छ। भूकम्प पश्चात जब नेपालको संविधान बन्यो र अघोषित नाकाबन्दी भयो, त्यसले 2 देशको बिचमा कटुता ल्याएको कुरा निश्चित हो, त्यसलाई डिनाइ गर्नु मिल्दैन। र त्यो कटुता अहिले सबै मेटिएर गइसक्यो भन्ने पनि लाग्दैन। नेपाल भारत सम्बन्ध अहिले अप्ठ्यारै स्थितिमा छ, तर यो सम्बन्ध सधैँ अप्ठ्यारो स्थितिमा रहिरहनु पनि सक्दैन। नेपालको हितमा पनि छैन, भारतको हितमा पनि छैन यो अप्ठ्यारो पनि। त्यस कारणले क्रमशः यसलाई सुधार्दै लैजाने, न्यानो बनाउँदै लैजाने आवश्यकता छ। त्यसै क्रममा हाम्रो प्रधानमन्त्रीको भ्रमण र भारतको प्रधानमन्त्रीको भ्रमण पनि भएको देखिन्छ। तर मलाई जहाँसम्म लाग्छ, विगतको कविता 1 वर्ष अगाडिको होइन, त्यो बिर्सिन, त्यो नामेट भएर जान र चाहिँ नि वास्तविक विकासको पारस्परिक हितको एजेन्डामा काम हुनलाई चाहिँ अलिकति टाइमै लाग्ला। 2072 सालमा भारतले लगाएको नाकाबन्दी छिचल्दै संविधान कार्यान्वयनका क्रममा नेपाल चरणबद्ध चुनावी प्रक्रियामा होमिँदा समेत भारतले नेपालको संविधान र संविधानमा लिपिबद्ध मुद्दाप्रति गम्भीर असहमति जनाइरहेको थियो। त्यसता नेपालमा 3 तहको चुनाव सम्पन्न भयो र तिनै केपी शर्मा ओली शक्तिशाली प्रधानमन्त्रीका रूपमा सत्तामा पुगे, जसले राष्ट्रियता, स्वाधीनता र आत्मनिर्भर अर्थतन्त्रको एजेन्डासहित चुनावमा जनताको मत जिते र वाम गठबन्धन झन्डै 2/3 अवस्थामा सरकारमा पुग्यो। सरकारमा पुगेसँगै दिल्लीसँगको सम्बन्ध विस्तारमा चासो देखाएका ओलीले गत चैत 23 गते भारतको राजकीय भ्रमण गरे। 3 दिने भ्रमणमा दिल्लीले दिएको उच्च सम्मान र 2 देशको समझदारी, त्यसका सङ्केतकै निरन्तरता तत्काल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगत्तै अहिले नेपाल भ्रमणमा आउन लागेका हुन्। मोदीको नेपाल भ्रमण 2 नम्बर प्रदेशको जनकपुरबाट सुरु हुँदैछ र 4 नम्बर प्रदेश अन्तर्गतको मुक्तिनाथसम्म मोदी पुग्नेछन्। मुस्किलले केही घण्टा मात्रै काठमाडौँमा रहने मोदीले
समय जुरेमा पशुपतिनाथको समेत दर्शन गर्ने र उच्चस्तरीय भेटघाट सकेर वैशाख 29 गते दिल्ली फर्किने तालिका छ। नेपाल र भारतका बीचमा पुरानो मैत्रीपूर्ण तथा जनस्तरको सम्बन्ध रहेर पनि भारतले कहिल्यै समानता र सम्मानताको व्यवहार गर्न नसकेको भन्दै विश्लेषकहरूले मोदीको यो भ्रमणलाई पनि संशयपूर्ण ठानेका छन्। मैले देख्दाखेरि नेपालको एउटा हैसियत कमजोर हुँदै गइराखेको छ र पूर्ण हैसियतका साथ उसको उपस्थिति हुने त्यस्तो भूमिका खेलिने योतिर नेपालको विगत 15-20 वर्षको विदेश नीति पनि छैन र कूटनीति पनि त्यो अनुसार बनेको छैन। जे जस्तो पृष्ठभूमि भए पनि मोदी नेपाल आउने निश्चित भइसकेको छ र भ्रमणका लागि भारतबाट भारतीय वायुसेनाका 3 विशेष हेलिकप्टर जनकपुर हुँदै काठमाडौँ आउनेछन्। मोदीको सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागबाट 11,000 बढी सुरक्षाकर्मी खटिनेछन्। यसबाहेक भारत सरकारले छुट्टै सुरक्षा दस्ता पठाउने जनाएको छ। तर गृह मन्त्रालयले भारतबाट के कति सुरक्षाकर्मी नेपाल आउँदैछन् भन्ने यकिन नभएको जनाएको छ। गृह मन्त्रालयकै संयोजनमा नेपाल प्रहरीका 5,000, सशस्त्र र नेपाली सेनाका 3,000 र राष्ट्रिय अनुसन्धानबाट 200 हाराहारीमा सुरक्षाकर्मी खटिने निश्चित भएको छ। भ्रमणका बेला काठमाडौँ उपत्यका, जनकपुर, मुक्तिनाथ र आसपासका क्षेत्रसहित नेपाल र भारत सीमावर्ती क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिनेछ। भ्रमणलाई केन्द्रित गरेर गृहले सुरक्षा निकायका अधिकारीका बीचमा सुरक्षा तयारी र सम्भावित चुनौतीका विषयमा छलफल गरिरहेको छ। अहिलेसम्मको तयारी अनुसार नेपाली सेनाका उपरथी, सशस्त्र र नेपाल प्रहरीबाट प्रहरी नायब महानिरीक्षक डिआइजीको कमान्डमा सुरक्षा फोर्स परिचालन हुनेछन्। काठमाडौँ र उपत्यका बाहिर प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुरक्षाकर्मी परिचालन भइसकेका छन्। भारतीय प्रधानमन्त्री मोदी आगामी शुक्रबार भारतको बिहार स्थित पटना विमानस्थल हुँदै जनकपुर पुग्ने कार्यक्रम छ। पटना विमानस्थलसम्म भारतीय एयरफोर्सको विशेष विमान र त्यहाँबाट भारतीय सैन्य हेलिकप्टरबाट मोदी जनकपुर पुग्ने तालिका अनुसार पुरै 2 प्रदेशले सरकारी स्तरमै भव्य स्वागत र नागरिक अभिनन्दनको समेत तयारी गरेको छ। केन्द्रीय तहका नेतादेखि प्रदेशका मुख्यमन्त्री, मन्त्री तथा सांसद फोहर व्यवस्थापन र सरसफाइमा जुटेका छन्। जनकपुर क्षेत्र सजाएर चिटिक्क पारिएको छ। धार्मिक र सांस्कृतिक भ्रमणका लागि मोदी काठमाडौँभन्दा अघि जनकपुर पुग्ने र त्यहाँ आफ्नो सम्मानमा गरिने नागरिक अभिनन्दनमा सहभागी हुने कार्यतालिका सार्वजनिक भए लगत्तै केन्द्रीय सरकारका मन्त्री, विभिन्न दलका नेता, नेपालका लागि भारतीय राजदूत, भारतीय सेना र दुवै मुलुकका सुरक्षा अधिकारी टोलीले पटक पटक जनकपुरको स्थलगत अवलोकन गरेको छ। यो बीचमा संयुक्त टोलीले मुक्तिनाथको पनि अवलोकन गरेको छ। मुक्तिनाथ यात्राको अन्तिम टुङ्गो भने मौसम अनुसार शुक्रबार नै लाग्नेछ। नरेन्द्र मोदीको भ्रमण मिति तय भएदेखि नै भारतीय विशेष कमान्डो सुरक्षा टोली नेपालमा छ र काठमाडौँ तथा उपत्यका बाहिरको सुरक्षा निगरानी गरिरहेको छ। मोदीको भ्रमणलाई लक्षित गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ भित्रिने स्थल नाकामा समेत निगरानी बढाइएको छ। वर्षौंदेखि धुलाम्य तथा हिलाम्य सडक टाल्ने तथा धुलो पखाल्न ठूलो जनशक्ति खटाइएको छ। हिलो, फोहर तथा अव्यवस्थित संरचनाका कारण लामखुट्टेले बस्नै नदिएको भन्दै दिउँसै झुल हालेर प्रदर्शन गर्नुपर्ने अवस्थाको धनुषा रातारात चिटिक्क पारिएको छ। काठमाडौँ उपत्यकामा पनि मोदीको स्वागत र सम्मानका लागि रातारात व्यवस्थापनको काम गरिराखिएको छ। साथै काठमाडौँमा खास गरी मुसलमान बाहुल्यता मुलुकबाट नेपाल भित्रिने विमान र यात्रुमाथि निगरानी बढाइएको छ। प्रधानमन्त्री मोदीलाई वैशाख 28 नेपाल सरकारको तर्फबाट सैनिक मनस्टुनी खेलमा विशेष स्वागत गरिनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनसँग बेग्ला बेग्लै शिष्टाचार भेट गर्नेछन्। शुक्रबार नै प्रधानमन्त्री ओलीले भारतीय समकक्षीसँग औपचारिक वार्ता गर्दै पारस्परिक हितका विविध विषयमा छलफल गर्ने र दुवै प्रधानमन्त्रीले संयुक्त रूपमा अरुण तेस्रो जलविद्युत आयोजना शिलान्यास गर्ने तालिका समेत तय भएको छ। नेपालमा रहँदा प्रधानमन्त्री मोदीलाई काठमाडौँ महानगरपालिकाले काठमाडौँमा र जनकपुर उपमहानगरपालिकाले जनकपुरमा नागरिक अभिनन्दन गर्नेछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014 अर्थात् 2071 सालमा नेपाल आउँदा जे परिस्थिति थियो अहिले आकाश जमिनको फरक छ।
पहिलो पटक नेपाल आउँदा भन्दा दोस्रो पटक नेपाल आउँदा जनस्तरमा आफ्नो छवि गुमाएका मोदी तेस्रो पटक नेपाल आउँदै गर्दा सामाजिक सञ्जालमा त्यसको व्यापक आलोचना पनि भइराखेको छ। जनकपुर, काठमाडौँ, पोखरा तथा मुस्ताङमा तयारी तीव्र पारिएको छ। तर पनि राजनीतिक दल, बुद्धिजीवी, विश्लेषक तथा नागरिकले नाकाबन्दीको प्रसङ्ग उठाएर भ्रमणको औचित्यमाथि प्रश्न उठाइराखेका छन्। तर पनि विश्वमै सबैभन्दा बढी हिन्दू धर्म मान्नेहरूको मुलुक भारतबाट जनकपुर, पोखरा र मुक्तिनाथमा हुन लागेको यो भ्रमणलाई पर्यटन प्रवर्धनका हिसाबले भने अर्थपूर्ण मानिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमणको प्रसङ्ग जोडिरहेका छौँ। दुई दिने भ्रमणका क्रममा मोदी यसपटक जहाँ जहाँ पुग्नेछन् त्यस क्षेत्रमा भारतीय पर्यटकको सङ्ख्या बढ्ने अपेक्षा गरिएको छ। जनकपुर आफैमा नेपाल र भारतका हिन्दू मार्गीका निम्ति प्रमुख धार्मिक गन्तव्य स्थल हो। मोदीले जनकपुर भ्रमण गरिसकेपछि त्यहाँ भारतीय धार्मिक पर्यटकको सङ्ख्या अरू बढ्न सक्छ। तर यसपटक मोदी पोखरा हुँदै मुक्तिनाथसम्म पुग्दैछन्। यसले त्यस क्षेत्रको पर्यटन उद्योगमा ठूलो योगदान पुग्ने अपेक्षा व्यवसायीले गरेका छन्। तर पनि नेपालको राष्ट्रियता, अखण्डता, स्वाधीनता र सार्वभौमिकताको प्रश्नमा भारतीय संस्थापन पक्षको व्यवहारलाई सधैँ कपटपूर्ण ठान्नेहरू भन्छन्। नरेन्द्र मोदीको यो भ्रमण पनि संशयपूर्ण छ। नेपाली जनताले आफ्नो संविधान आफै जारी गरे बापत नेपालमाथि उनीहरूले जुन जघन्य अपराध गरे, नेपालको संविधानलाई बदनाम गर्नको लागि अब अन्तर्राष्ट्रियकरण पनि गरे। बेलायत गएर तत्कालीन प्रधानमन्त्री सहनी उनले संयुक्त वक्तव्यमा नेपालको संविधान अधुरो छ भनेर संयुक्त वक्तव्य निकाले। ब्रुसेल्समा गएर त्यही चाहिँ काम गरे, अन्तर्राष्ट्रियकरणै गरे नेपालको संविधान। त्यसो हुनाले भारतले अब नेपाललाई अब शक्ति प्रयोग गरेरै लिनुपर्छ भनेर तत्काल आजभन्दा 70 वर्ष पहिले सरदार वल्लभ भाइ पटेलले उति बेलै उनीहरूले जब चाहिँ फौजको प्रयोग गरेर हैदराबादलाई चाहिँ भारतमा विलय गराए, नेपाललाई पनि त्यति बेरै सरदार वल्लभ भाइ पटेलको चाहिँ भनाइ त्यही थियो, नेपाललाई सैनिक बलबाटै प्रयोग गरेरै भारतमा विलय गराउनुपर्छ भन्ने कुरा होइन, त्यति बेला चाहिँ सम्भव भएन। जुन बेला वल्लभ भाइ पटेलले नेपाललाई भारतमा विलय गराउनको लागि बल शक्ति प्रयोग गरेरै भयो भने गर्नुपर्छ भन्ने जुन भनाइ थियो, त्यो कुरालाई साकार पार्नको लागि भारतीय शासकहरू निरन्तर लगाइरहेका छन् होइन। अब यहाँका नदीनालाहरू जस्तो कोशीको कुरा, गण्डकीको कुरा, महाकालीको कुरा, अपर कर्णालीको कुरा, अब नेपालमा बाँकी उनीहरूले चाहिँ हडप्न रहेको चाहिँ अब ऊ हो अरू तेस्रो, अब त्यसैको लागि हो उनी यहाँ आउने। अब जसले आफूमाथि चाहिँ अन्याय गर्छ, अत्याचार गर्छ, अब उसलाई तपाईँको चाहिँ नि उसले कुनै पनि बेला पश्चाताप गर्नु नपर्ने, नेपाली जनतासँग माफी माग्नु नपर्ने। दोस्रो विश्वयुद्धमा जापानी तपाईँको चाहिँ नि सेनाले कोरियामाथि गएर जो अपराध गरे, त्यहाँका महिलाहरूलाई दासी बनाएर यौन पीडा दिए, त्यसको त माफी माग्यो नि तपाईँको चाहिँ नि अब जापानीहरूले कोरियासित होइन। त्यस कारणले हाम्रो नेपाली जनताले आफ्नो संविधान आफै जारी गरे बापत त्यसलाई पहिलो त जारी गर्न नदिने, जारी गरिसकेपछि नेपालका केही पृथकतावादीहरूलाई अगाडि सारेर उनले जुन खालको षड्यन्त्र गरे
योजना गरे, त्यो षड्यन्त्र र योजनाभित्र कमसेकम नेपालका 8 जिल्लालाई पहाडबाट अलग गरेर सङ्घीयताका नाममा, होइन सङ्घीयता यहाँ बोकाउनु र नेपालका नेताहरूले जुन बोके त्यो मुख्य कुरा नेपालीहरूको बिचको एकता, नेपालीहरूको बिचमा समृद्धि ल्याउनुको लागि त्यो हुँदै होइन। त्यस कारणले उनीहरूको अब अहिले के भनिरहेका छन् मान्छेले भन्दाखेरि चाहिँ सङ्घीयता त कार्यान्वयन भइसक्यो, 3 चुनाव भइसक्यो, सङ्घीयता सुरु भएको छ, यसको पूर्ण सफलता भनेको नेपाललाई टुक्रा टुक्रा पारेर भारतीय महासङ्घमा सामेल गरेर नेपालको अस्तित्व सिक्किमको जस्तो भयो भने नेपालमा सङ्घीयता पूर्ण रूपले सफल हुन्छ। मोदीको उद्देश्य त्यही हो। मोदी र मोदीभन्दा पहिलाका भारतीय शासकहरूको उद्देश्य नै नेपालमा राजनीतिक हस्तक्षेप गर्ने, अनि यहाँका जुन नेताहरू छन् अब जसरी पनि भारतलाई चाहिँ खुसी पार्ने र उतातिरको आशीर्वादले यहाँ सत्ताको रसास्वादन गर्ने, अब त्यो सिलसिला अहिले पनि चाहिँ मेटियो भन्ने छैन। अब यसपालि ओली आउने नि मुख्य उद्देश्य अरुण तेस्रो हात पार्नु हो र चिनसँगको सम्बन्धलाई चाहिँ सीमित पार्नु हो, सीमित पार्न नै हो उनीहरूको योजना, त्यही हो भित्री योजना। भारतमाथि नेपालको संविधान सभाबाट जारी हुन लागेको त्यति बेलाको संविधानका विरुद्धमा कूटनीतिक तथा राजनीतिक मर्यादा मिचेर अनावश्यक हस्तक्षेप गरेको आरोप छ। नेपाल भूकम्पले थिलथिलो बनेको समयमा सहायता गर्न छाडेर नेपालका विरुद्धमा नाकाबन्दी लगाएको आरोप छ। नेपालको संविधान विरुद्ध अन्तर्राष्ट्रिय अभियान चलाएको आरोप छ। नेपालको तराई अर्थात् अहिलेको 2 प्रदेशलाई नेपालबाट अलग गराउनका लागि केही पृथकतावादी समूहलाई उक्साइराखेको आरोप पनि छ। नेपालमा आफ्नो एकलौटी बजार कायम गर्न अहिलेसम्म पारवाहन सन्धि अनुमोदन नगरेको अनि चिनसँगको सुधार उन्मुख सम्बन्धमा भाँजो हाल्न खोजेको आरोप पनि छ। सीमा क्षेत्रमा चर्केको विवाद अनि देखिएको ज्यादतीका विरुद्धमा भारत सरकार सधैँ मौन बस्छ भन्ने आरोप पनि छ। अनि यी सब आरोपका बिचमा मोदी तेस्रो पटक नेपाल आउँदैछन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। यस कार्यक्रमका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।